वेलकम टु स्मार्ट जिके मा तपाईहरुलाई स्वागत छ। सुबा प्रिपरेशन अन्तर्गत 2500 क्वेशन ल्याउने क्रममा यो 10 औं भिडियो रहेको छ। कार्ल मार्क्स को जन्म 5 मई 1818 मा जर्मनीको थियारमा भएको थियो। त्यस्तै युरोपेली एकल मुद्रा युरो सन 2002 जनवरी 1 मा लागू गरियो। पोल्यान्डको राजधानी शहर वार्सा हो भने मुद्रा ज्लोटी हो। त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कारले विभूषित हुने एउटै व्यक्ति भवानी भिक्षु हुन्। झ्यालमा एना राख्ने चलन रणजित मल्लले चलाएका हुन् र दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ भने युरोप र एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। लिच्छविकालमा कुन भाषामा शिक्षा दिइन्थ्यो? संस्कृत र पाली भाषामा। फिलिपिन्सको राजधानी मनिला हुनुपूर्व कहाँ थियो? क्विजन सिटी। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर। हिटलर जर्मनीका चान्सलर भए? 1933 जनवरी 30। संसारको सबैभन्दा पुरानो राष्ट्रिय गान कुन हो, कुन देशको हो? जापानको। नेपालको जिउदो सिंह भनेर कसलाई चिनिन्छ? अमरसिंह थापालाई। गोर्खापत्र कहिलेदेखि दैनिकी भएको थियो? विक्रम सम्वत 2017 फागुन 7 गते। महात्मा गान्धी भारतको कुन प्रान्तमा जन्मेका थिए? गुजरात। भारतका अन्तिम मुगल सम्राट को थिए? बहादुर शाह जफर। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? मिश्रको सभ्यता। नील नदीको वरदान भनिन्छ मिश्रलाई। मिश्र भनेको ग्रीस। विश्व इतिहासमा कुन सभ्यतालाई नील नदीको उपहार मानिएको छ? मिश्रको सभ्यतालाई। सिन्धु घाटीको सभ्यताको विकास कहिले भएको मानिएको छ? 3000 वर्ष पहिले। विश्व इतिहासका पहिलो राजा कसलाई मानिन्छ? जुलियस सिजर। म्याग्ना कार्टा कुन भाषामा लेखिएको ऐतिहासिक दस्तावेज हो? ल्याटिन। म्याग्ना कार्टामा सही गर्ने बेलायती राजा को थिए? जोन द्वितीय। म्याग्ना कार्टामा कति धारा रहेका छन्? 63 धारा। म्याग्ना कार्टा संशोधन गरी पूर्णता प्रदान गर्ने राजा को थिए? जोन द्वितीय। कहिले पनि सूर्यास्त नहुने देश भनेर कुन देशलाई चिनिन्छ? बेलायत। बेलायती इतिहासमा सबैभन्दा लामो समयसम्म पदमा रहने व्यक्ति को हुन्? सर रोबर्ट बालपोल। लिच्छविकालमा शासन सञ्चालनको सबैभन्दा तल्लो प्रशासनिक इकाइलाई के भनिन्थ्यो र त्यसको प्रमुखलाई के भनिन्थ्यो? ग्राम र प्रमुखलाई प्रधान। सबैभन्दा तल्लो प्रशासनिक इकाइ ग्राम र त्यसको प्रमुखलाई प्रधान। अर्काले गरेको गल्ती देखेर सिख, आफैले प्रयोग गरेर सिक्नका लागि तिमीसँग थोरै आयु छ भन्ने विचारक को हुन्? चाणक्य। सन् 2015 मेमा विश्वको कुन ठाउँमा अत्याधिक गर्मीका कारण झन्डै 2500 मानिसको ज्यान गयो? भारत। हाल तीव्र गतिमा गुड्ने रेल कहाँ निर्माण गरिएको छ? जापान। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जित बहादुर केसी। लिच्छविकालमा कुन भाषामा शिक्षा दिइन्थ्यो? संस्कृत, पाली। फिलिपिन्सको राजधानी मनिला हुनुपूर्व कहाँ थियो? क्विजन सिटी। अञ्चल सिमाना नछुने जिल्ला: भक्तपुर, नुवाकोट र लमजुङ। कारागार नभएको जिल्लाहरू: भक्तपुर, बारा र धनुषा। दुई जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला: झापा, दार्चुला र कञ्चनपुर। हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको जिल्ला: धादिङ। हिमालदेखि चुडे पहाडसम्म फैलिएको जिल्ला: सिन्धुपाल्चोक। जिल्ला र सदरमुकामको नाउँ एउटै भएको जिल्ला: हिमालपारीको जिल्ला मनाङ र मुस्ताङ। झुलुङ्गे पुलको जिल्ला बागलुङ। सात तालको जिल्ला कास्की। सातकुण्डको जिल्ला रसुवा। सात तालको जिल्ला चाहिँ कास्की होइन है, तनहु। यसको म कन्फ्युज भयो, अलिकति भन्नु होला है, कास्की छैन, कमेन्टमा लेख्नुहोस् त कसैलाई थाहा छ भने। सातपोखरीको जिल्ला काठमाडौँ। हलो आकारको जिल्ला रामेछाप। कान्छो जिल्ला कालीकोट। 2032 सालमा तिब्रीकोटबाट कालीकोट नामाकरण गरिएको, नेपालको नक्सा जस्तै आकार भएको जिल्ला बागलुङ। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला ओखलढुङ्गा, खोटाङ र सोलुकुम्बु। गण्डकीबाट धौलागिरीमा सारिएको जिल्ला पर्वत। धेरै धान फल्ने जिल्ला झापा। नेपालको मरुभूमि मुस्ताङ। बाहुन पोखरी 53 ताल रुकुम। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। हस् त, यसका साथै म अरू जानकारी लिएर उपस्थित हुनुहुन्छ। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गरेर नभुल्नु होला। धन्यवाद।